नमस्कार साथीहरू, मेरो च्यानल नेपाल अनलाइनमा आज म वाइटी स्टुडियोको बारेमा केही कुरा गर्न गइरहेछु। तपाईहरुलाई वाइटी स्टुडियोको बारेमा पुरा कुरा सम्झाउन गइरहेछु। र यदि तपाई एक युट्युबर हुनुहुन्छ भने र वाइटी स्टुडियो युज गर्नु हुँदैन भने तपाईले ठूलो कुरा मिस गरिराख्नु भएको छ साथीहरू। र वाइटी स्टुडियोबाट तपाईले के फाइदा लिन सक्नुहुन्छ भन्ने कुरा म पुरा बताउन गइरहेछु र कसरी चलाउन सक्नुहुन्छ भन्ने कुरा पनि पुरा तपाईलाई म डिटेल दिन गइरहेछु। र मेरो च्यानल यदि तपाईहरुले साथीहरु सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर लाइक गरेर हेल्प गरिदिनु होला भन्न चाहन्छु। र मेरो यो च्यानल यही हो। र सुरु गरौँ हाम्रो टपिक्स। र तपाईले एन्ड्रोइड मोबाइलमा वाइटी स्टुडियो चाहिँ प्ले स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ। प्ले स्टोरमा गएर वाइटी स्टुडियो डाउनलोड गर्नुस् हैन, वाइटी स्टुडियो सर्च गर्नुस् र तपाईले डाउनलोड गर्न सक्नुहुन्छ। वाइटी स्टुडियो यही हो साथीहरु। मैले पहिले गरिसकेको छु है। वाइटी स्टुडियो टाइप गर्नुस् र मैले इन्स्टल गरिसकेको छु बाइ गुगल एलसीसी है। र यो युट्युबले नै बनाएको प्रोडक्ट भएकोले गर्दाखेरि गुगल अभियसली युट्युब गुगलको प्रोडक्ट हो। यो पनि वाइटी स्टुडियो गुगलले नै बनाएको प्रोडक्ट हो। र यसकारण यो 100% जेन्युइन छ। र यहाँबाट जति पनि तपाईले अपडेट पाउनुहुन्छ यहाँ सबै जेन्युइन छ। र यो सेटअप भइसकेपछि यसलाई कसरी चलाउने म तपाईलाई देखाउँछु। र वाइटी स्टुडियोबाट चाहिँ तपाईले के पाउन सक्नुहुन्छ भन्दाखेरि तपाईको भ्यू एउटा पार्टिकुलर भिडियोमा कति छ, कुन समय कसले भ्यू गर्यो, कति समय भ्यू गर्यो हैन, र तपाईको ओभरअल अहिले वाच टाइम कति छ हैन भन्ने कुरा सबै तपाईले थाहा पाउन सक्नुहुन्छ। र वाइटी स्टुडियो सेटअप गरिसकेपछि यस्तो मोड तपाईले देख्न सक्नुहुन्छ। अब तपाईले यहाँ यो 3 डटमा गएर यहाँबाट तपाईको धेरैवटा च्यानल छ भने स्विच पनि गर्न सक्नुहुन्छ। मेरो धेरैवटा च्यानल छ हैन, त्यसकारण म कुनै पनि च्यानल चाहन्छु म त्यसमा स्विच गर्न सक्छु। र मेरो नेपाल अनलाइनमा मैले क्लिक गरे। मैले यो हाम्रो फर्स्ट एपरेन्स जब तपाईले तपाईको च्यानल सेलेक्ट गर्नुहुन्छ यो फर्स्ट एपरेन्स हो है। यस्तो लुक तपाईले पाउनुहुन्छ। अब तपाईले तपाईको च्यानलको वाच टाइम कति छ भनेर हेर्नु हो भने फर्स्टमा यहाँ हेर्नुस्, कमेन्टहरु सबै देख्न सक्नुहुन्छ। तपाईले च्यानल पुरै ओभरअल च्यानलको वाच टाइम कति छ भनेर हेर्न चाहनुहुन्छ भने यहाँ वाच टाइममा गएर क्लिक गर्नुस् माथि हैन। यहाँनिर तपाईको परफर्मेन्स देखायो है। मेरो यो खासै च्यानलमा मैले धेरै टाइम लागेको छुइनँ, केही मिनिमम 3-4 वटा मात्रै भिडियो अपलोड गरेको छु। त्यसकारण मेरो त्यस्तो खासै वाच टाइम छैन। र अब यसमा वाच टाइम तपाईले हेर्न चाहनुहुन्छ भने भ्यू हेर्न चाहनुहुन्छ भने यहाँबाट भ्यू हेर्न सक्नुहुन्छ। अब वाच टाइम हेर्न सक्नुहुन्छ वाच मिनेटमा जानुस्। मेरो 28 दिनमा 175 मिनेट वाच टाइम भएछ हैन, यहाँबाट देख्न सक्नुहुन्छ। अब यसलाई तपाईले चेन्ज गरेर 60 आवरमा कति हो त, 60 आवरमा मैले कसैले पनि मेरो वाच गरेको छैन विदिन 60 मिनेटमा हैन। 48 घण्टा भित्रमा मेरो यति वाच भएछ। अब यहाँनिर देख्न सक्नुहुन्छ यहाँ 6 मिनेटसम्म पनि कसैले वाच गरेको छ। अब यहाँलाई क्लिक गर्नुस्, यो कहिले यहाँ तपाईले कुनै पनि टाइममा क्लिक गर्नुस्। क्लिक गर्दाखेरि तपाईलाई देखाउँछ सेप्टेम्बर 20 मा 11 बजेदेखि लिएर 12 बजेसम्म 5 मिनेट 98 5.9 अलमोस्ट 6 मिनेट चाहिँ कसैले मेरो भिडियो वाच गरेको छ। यहाँ देख्न सक्नुहुन्छ यहाँ 1 मिनेट 55 सम्म वाच गरेको छ हैन। र सपोज गर्नुस् तपाई कुनै साथीले तपाईलाई भन्यो मैले तिम्रो भिडियो हेरे भन्नु। अब यो एउटा कुरा हो हैन। अब यहाँ तपाईले प्रत्येक यहाँ क्लिक गर्नुस् र प्रत्येक घण्टाको तपाईले वाच आवर देख्न पाउनुहुन्छ। अब मानिलिनुस् तपाईको कुनै पनि साथीले तपाईलाई भन्नु मैले तिम्रो आज हिजो 1 बजे तिम्रो भिडियो हेरेको थिए हैन, तिम्रो मैले भिडियो हेरे 5 मिनेट भनौं। अब तपाईले त्यो भिडियो कुन भिडियो भन्दाखेरि कुन भिडियो हेर्यौ त भन्दाखेरि यो जस्तै मेरो यहाँ भिडियोहरु छ, सबै भिडियो हेर्नुस्। अब यो अफलाइन नेभिगेसन भन्ने तिम्रो भिडियो हेरे भन्नु साथीले। अब तपाईले हेर्यो कि हेरेन भनेर कसरी थाहा पाउनुहुन्छ भन्दाखेरि चाहिँ यही भिडियोमा जानुस्। अघि त हामीले ओभरअल च्यानलको वाच टाइम हेर्यौं, तर यो चाहिँ पार्टिकुलर भिडियो चाहिँ कुन हेर्यो भन्दाखेरि त्यो पार्टिकुलर भिडियोमा जानुस्। त्यसपछि अगेन वाच मिनेटमा जानुस् हैन। अब यहाँ हेर्नुस् यहाँले सबै देखाउँछ। अब लास्ट 28 डेजमा यति वाच छ। अब 60 मा छैन, 48 मा पनि छैन। अब 48 घण्टा भित्रमा कुनै वाचै छैन भने साथीले हेरेको छ भनेर भन्यो भने त झुटो कुरो भइहाल्यो हैन। र अब 7 डेजमा हेरौँ छैन, 28 डेजमा हेर्दाखेरि छ। अब यहाँ वाच हेर्नुस् 4 मिनेट वाच भएको छ।
अब यो पार्टिकुलर एउटा चाहिँ 2 मिनटसम्म वाच भएको रहेछ। यो कुन दिन रहेछ भन्दा क्लिक गर्नुहोस्, यो देखाउँछ तपाईँलाई कुन दिन वाच भएको। सेप्टेम्बर 10 मा 1 घण्टा 55 मिनटसम्म वाच भएको रहेछ हैन। ल हेर्नुहोस्, अब तपाईँलाई कसैले झुटो कुरो बताउन पाउँदैन तपाईँको यो वाइट स्टुडियो छ भने हैन। जसरी तपाईँले युट्युब च्यानललाई एनालिटिक्समा गएर हेर्न सक्नुहुन्छ, त्योभन्दा राम्रोसँग तपाईँले मोबाइलबाटै तपाईँको युट्युब च्यानललाई मोनेटाइज गर्न सक्नुहुन्छ। यो एउटा मोबाइलको मोबो क्रिएटर जस्तै हो र कुनै पनि भिडियो तपाईँले यहाँबाट त्यसको भ्यूहरू सबै हेर्न सक्नुहुन्छ। कुनै कमेन्टहरू पनि तपाईँले यहाँबाट रेस्पोन्स गर्न सक्नुहुन्छ। भिडियोहरू अपलोड पनि गर्न सक्नुहुन्छ हैन। बिस्तारै बिस्तारै म तपाईँहरूलाई बताउँछु साथीहरू। जस्तै वाच टाइमको बारेमा तपाईँले जान्नुभयो हैन। जस्तै तपाईँले यसमा भिडियो अपलोड गर्नु पर्यो भनेदेखि यहाँनिर जानुहोस्, भिडियोमा जानुहोस् है। यहाँ तपाईँको सबै भिडियोहरू छ। अब यहाँबाट अपलोड चाहिँ तपाईँले सायद गर्न सक्नुहुन्न होला, डाइरेक्ट अपलोड गर्न सक्नुहुन्न। तर अपलोड भइसकेको भिडियोलाई तपाईँले सबै डिटेलहरू हेर्न सक्नुहुन्छ हैन। अनि जस्तै अब यहाँबाट जस्तै कुनै भिडियोलाई एडिट गर्नु पर्यो, जस्तै मैले यो भिडियोलाई एडिट पनि गर्न सक्नुहुन्छ। जस्तै कुनै भिडियो पब्लिश भएको भिडियोलाई प्राइभेट पनि बनाउन सक्नुहुन्छ, अनलिस्टेड पनि बनाउन सक्नुहुन्छ हैन। जस्तै यो भिडियो खोल्नुभयो, अब यो भिडियोलाई तपाईँले एडिट गर्नुपर्ने भयो। कति सजिलो छ हेर्नुहोस्। अब यसको लागि तपाईँ यो मोबाइलमा युट्युबमा कम्प्युटरमा युट्युबमै गइराख्नु परेन, क्रिएटिभ स्टुडियोमै गइराख्नु परेन हैन, भिडियो म्यानेजरमै गइराख्नु परेन, यहीँबाट गर्न सक्नुहुन्छ। अब यसमा एडिटमा क्लिक गर्नुहोस्, एडिटमा क्लिक गरिसकेपछि हेर्नुहोस् टाइटल पनि चेन्ज गर्न सक्नुहुन्छ। अब ट्याग पनि लाउन सक्नुहुन्छ साथीहरू। यहाँनिर सबभन्दा सजिलो कुरो ट्याग पनि तपाईँले लाउन सक्नुहुन्छ। प्लेलिस्ट चुज गर्न सक्नुहुन्छ। अब यो पब्लिक छ अलरेडी, यसलाई म अनलिस्टेड पनि बनाउन सक्छु, अब प्राइभेट पनि बनाउन सक्छु। यो कुरा बताइदिइहाल्नु साथीहरू। अब अनलिस्टेड भनेको के हो, प्राइभेट भनेको के हो, यो कुरो कतिलाई थाहा नहोला हैन। यहाँ शीर्षक आएकोले गर्दाखेरि यो पनि बताउन चाहन्छु म। अब जस्तै पब्लिक भने तपाईँको भिडियो सबैमा जसले पनि तपाईँको भिडियो सर्च गरेर हेर्न सक्छ, सर्चमा आउन सक्छ पब्लिक भनेको हैन, पब्लिक छ। प्राइभेट छ भने तपाईँको च्यानलमा त सर्च रिजल्टमा आउँदैन र तपाईँले कसैले लिङ्क दिनुभयो त्यो भिडियोको, तपाईँ च्यानलको अनर हो र प्राइभेट छ भने तपाईँले मात्रै त्यो भिडियो हेर्न सक्नुहुन्छ प्राइभेट। र तपाईँले त्यो लिङ्क दिनुभयो कसैलाई मानिलिनुहोस् त्यो भिडियोको भने त्यो लिङ्कले पनि काम गर्दैन, ठिक छ। त्यो लिङ्क पनि उसले उता खोल्न सक्दैन। तर अनलिस्टेड छ भने चाहिँ तपाईँको भिडियो कसैले सर्च रिजल्टमा आउँदैन, तर तपाईँले कसैलाई लिङ्क सेयर गर्नु भने त्यो लिङ्कबाट उसले खोलेर चाहिँ हेर्न सक्छ। जस्तै तपाईँले कसैले तपाईँले आफ्नो पर्सनल भिडियो बनाउनु भयो हैन, पर्सनल भिडियो बनाउनु भयो, तर तपाईँले कहिले कहिले चाहिँ त्यो पब्लिक रूपमा देखाउन चाहनुहुन्न, कसैले हेर्छु साथी देऊ न भन्नु भने दिन चाहनुहुन्छ भने त्यसलाई अनलिस्टेड मोडमा राख्न सक्नुहुन्छ। त्यो सर्च रिजल्टमा आउँदैन, तर तपाईँले कसैलाई रिक्वेस्ट गरे बापत उसलाई त्यो भिडियो लिङ्क पठाइदिनु भने उसले हेर्न सक्छ। तर प्राइभेट चाहिँ तपाईँले मात्रै हेर्न सक्नुहुन्छ, तपाईँले लिङ्क सेयर गर्नुभयो भने पनि हेर्न सक्दैन। पब्लिक भनेको त सबैले हेर्न सक्ने भयो, यो बुझ्नु होला है। र अब यहाँबाट एडिट गर्न त तपाईँलाई मैले सिकाइहालेँ, यो पनि सिक्नुभयो हैन। अब वाच टाइम अघि मैले भने तपाईँलाई मेन